टाउको दुख्यो त्यो पनि नसाको समस्या हो निन्द्रा आएन भने द्याट कुड बी नसाको समस्या हो बिहेभियरमा प्रब्लमहरू भयो तपाईले चाहिँ अब भनौँ न ओल्ड एजमा भए पनि बिहेभियरमा प्रब्लम भयो भने पनि यङ एजमा भए पनि बिहेभियरको प्रब्लम भयो भने पनि द्याट कुड बी नसाको प्रब्लमले हो माइग्रेनले अहिलेसम्म चाहिँ त्यस्तो ब्रेनै ड्यामेज गरेको त अहिलेसम्म देखाएको छैन टाउको दुख्यो भने यो त ट्युमरै होला मलाई चाहिँ टाउको पड्किन्छ भन्ने एउटा ग्रुप छ अर्को ग्रुप भनेको टाउको दुख्या छ ठुलो समस्या छ बट आई एम ओके विथ द्याट त्यो चाहिँ केयर नगर्ने खालको त्यो दुईटा ग्रुप छ बिचको ग्रुप चाहिँ थोरै छन् कि जसले चाहिँ ओके आई हेभ सम प्रब्लम तर यो बिग प्रब्लम नहोला लेट्स सी द डक्टर फर्स्ट तपाईँको इम्युनिटी जुन त्यो रोगसँग लड्ने जुन क्षमता हुन्छ रोग प्रतिरक्षा प्रणाली भन्छौँ हामीले सो यो इम्युनिटी जुन पुलिसम्यानहरू भयो त्यसले नै चोरको काम गर्न थाल्यो कि like your immunity starts degrading your own stuff कि yes this can jeopardize your life हैन सर्टमा भन्दाखेरि चाहिँ तपाईको चाहिँ अब कस्तो भने you had some problem अब नसामा चाहिँ प्रब्लम भयो you have the symptom त्यसपछि मैले अघि भने जस्तै अब त्योभन्दा त तपाईँ डिग्रेड त हुनु भयो त्यसपछि फेरि तपाईलाई अट्याक आयो or sometime it change into progressive कि त्यसपछि चाहिँ त्यो डिजिजले अट्याक गरे हुन्छ नमस्ते एभ्रिवान वेलकम टु द गुड हेल्थ म हुँ निश्मा यो कार्यक्रममा हामीले स्वास्थ्य सम्बन्धी विभिन्न समस्या त्यसका समाधानबारे छलफल गर्छौँ आज हामी नशा रोग सम्बन्धी छलफल गर्छौँ र आज हामीसँग यस बारेमा छलफल गर्नको लागि डाक्टर अविनाश चन्द्र आउनु भएको छ अन्नपूर्ण हस्पिटलमा उहाँ न्यूरोलॉजिस्ट हुनुहुन्छ वेलकम टु द शो डाक्टर थ्यांक यू निश्मा सो हाउ आर यू आई एम गुड डुइङ गुड अलिअलि बिजी त्यही हो अनि अलि चारैतिर कोरोनाको माहौल अनि लट्स अफ was around अब त्यस्तै छ तर doing good है okay if we are doing good I think everything is fine then yes आज हामी नशा रोग सम्बन्धी कुरा गर्छौँ न्यूरोलोजी हैन अब जब हामीले पहिला यहाँलाई अप्रोच गर्यौं मैले चाहिँ मनमा नै के सोचे भन्दा ला न्यूरोलोजी भनेको चाहिँ अब के चाहिँ पर्दो रहेछ त्यो न्यूरोलोजी अलिअलि त अब नशा भनेर त बुझिन्छ हैन बट आई थिंक म जस्तै सबैजनालाई पनि हुन्छ नि न्यूरोलोजीलाई चाहिँ एकदमै डिपर नलेज नभएको पनि हुन सक्छ हैन त्यसकारण विल स्टार्ट विथ व्हाट न्यूरोलोजी इज त्यसपछि विल स्लोली गेट इन्टु द अदर फ्याक्टर्स स्योर मेरो पनि उद्देश्य चाहिँ आई रियली वान्टेड टु टक अबाउट द न्यूरोलोजी फर्स्ट किनभने अब यहाँ चाहिँ हामीलाई धेरै थाहा छैन भनौँ थाहा छैन भन्दाखेरि आई मिन काइन्ड अफ मिसइन्फर्मेसन पनि होला बट इट्स नट जस्ट इन नेपाल हामीसँग मात्रै यस्तो भएको चाहिँ होइन अब मेरो आफ्नो एक्सपिरियन्स पनि म एकचोटि कन्फरेन्समा इन्डियाको हामीलाई इन्भिटेसन थियो हामी इन्डिया गएको थियौँ अनि सो आई वाज इन दिल्ली इट्स नट क्वाइट लङ आई मिन जस्ट 2 वर्ष अगाडिको थियो होला अनि मलाई लिन आउने जुन त्यो ट्याक्सी ड्राइभर त्यहाँ त्यो प्लेकार्ड लिएर बसिरहेको हुन्छ अनि उसले चाहिँ मेरो नामै गल्ती लेखेको थियो बट फाइनली आई फाउन्ड हिम जब म बाहिर आएँ अनि त्यसपछि म बस्ने बेलामा उसले चाहिँ मलाई सोध्यो कि हजुर के को डाक्टर हुनुहुन्छ सर भनेर अनि हि वाज इन्डियन गाई अनि उसले मलाई सोध्यो अब मैले चाहिँ सो आई मिन द समथिङ द्याट आई टक अब म नशा रोगको विशेषज्ञ भने जस्तो अनि म नशा रोगको डक्टर हो भनेको सो हि थट नशा भनेको हिन्दीमा आई मिन हाम्रो ल्याङ्ग्वेजमा पनि ड्रग्स एन्ड ड्राउजी एन्ड अल द्याट अनि उसले चाहिँ त्यो सोचेछ अब बिचरा हिज वान अफ हिज फ्रेन्ड वाज एडिक्टेड टु एल्कोहल विच दे वान्टेड टु टेक हिम आउट अफ एल्कोहल अनि उसलाई त अब ढुङ्गा खोज्दा देउता मिले जस्तो भइहाल्यो उसले चाहिँ मलाई ट्याक्सीमै चाहिँ सोध्न थाल्यो किस चिजका नशाका डक्टर है भनेर अनि आई मिन जस्ट म चाहिँ नशाको डक्टर हो भन्छु अनि आई फेल्ट लाइक काइन्ड अफ आई वाज अल्सो इग्नोरेन्ट द्याट आई एम जस्ट टकिङ अबाउट नशा एक्चुली वाट इज नशा आई डिन्ट टेल हिम थिङ्किङ द्याट त्यो बानी भइसक्यो अब नशा रोग डक्टर भन्दा आई डिन्ट नो द्याट पिपुल डोन्ट नो एक्चुली यो कन्टेक्स्टमा त ल्याङ्ग्वेज ब्यारियर पनि भयो होला हजुर ल्याङ्ग्वेज ब्यारियरले त धेरै नै मलाई गाह्रो गर्यो त बट इभेन्चुली आई मिन आई वान्टेड टु टेल हिम द्याट आई एम नट द्याट काइन्ड अफ नशा आई एम डिफ्रेन्ट नशा तर अब उसलाई चाहिँ त्यो मनाउनै सकिएन अनि हि वाज लाइक ओके अनि म चाहिँ आफ्नो साथीलाई फोन गरेँ इट वाज झन्डै 40 मिनटको जर्नी थियो तर 40 मिनटमा चाहिँ मैले त्यो साथीलाई पनि एउटालाई फोन गरेँ त्यहाँ इन्डियन साथीलाई अनि उसलाई भने कि नशा रोगमा यस्तो परेँ म सो जस्ट ह्यान्डल दिस गाई हाउ यु ह्यान्डल इट
त्यही भएर हो नसा रोग भनेको अब नसा जुन हामीले कुरा गरिरहेछौँ त्यो नसा भनेको न्युरोलोजी नर्भको कुरा हो, त्यो स्नायु भन्छ नेपालीमा। स्नायु भनेको कस्तो भयो भने हाम्रो जुन यो समथिङ द्याट वी आर टकिङ, समथिङ द्याट वी आर डुइङ, यो सबै चाहिँ अब हाम्रो कमन टर्ममा कुरा गर्दाखेरि हामीले यो सबै सिग्नलमा कुरा हुन्छ कि सबै हाम्रो अब ब्रेनले सिग्नल दिन्छ, समथिङ ब्रेनले कमान्ड दिन्छ, त्यसपछि हामी त्यस्तो खालको काम गर्छौँ। केही कुरा छन् जुन ब्रेनको कमान्डसँग ठ्याक्कै त मिल्दैन, त्यो आफै पनि काम गरिरहेको हुन्छ, बट एभ्रिथिङ इज वर्किङ अन सिग्नल। प्रोबब्ली अब आइ एम नट भेरी स्योर, बट प्रोबब्ली कम्प्युटरको पनि कन्सेप्ट चाहिँ यस्तै खालको आएको छ, 0 and 1 and all that, लग जुन भन्छ। सो ब्रेन इज वर्किङ लाइक द्याट, हाम्रो शरीर इज वर्किङ लाइक द्याट। सो द्याट इज वाट वी आर डिलिङ विथ। त्यो नसा, त्यस्तो खालको स्नायुलाई हामीले चाहिँ नसा भन्छौँ। अनि त्यो नसाकोमा केही समथिङ रङ ह्यापन्स, त्यो नसा रोगको, त्यसको चाहिँ हामी विशेषज्ञ भयौँ। सो ओभरअल वी आर टकिङ अबाउट नर्भस सिस्टम। हजुर, त्यो नसा रोग हो। हजुर, सो नर्भस सिस्टममा केही प्रब्लम भयो भने त्यहाँबाट नसा रोग निस्किन्छ, त्यसको चाहिँ विशेषज्ञ यहाँहरू हुनुहुन्छ। एन्ड द्याट इज वाट न्युरोलोजी इज अल अबाउट, नर्भस सिस्टमको स्टडी। अनि न्युरोलोजिस्टमा पनि अब न्युरोलोजीमा पनि दुईवटा डिफ्रेन्ट फिल्ड छ। एउटा चाहिँ न्युरो सर्जरी भयो, अब उहाँहरूलाई चाहिँ चिरफार गर्ने खालको, त्यो चाहिँ उहाँ सर्जरी भयो, हामी चाहिँ न्युरोलोजिस्ट भयो। अर्को चाहिँ साइकेट्रिस्ट भन्छ, त्यो जसले चाहिँ हाम्रो नेपालीमा भन्दाखेरि त मनोरोग विशेषज्ञ भन्छ। सो दिज अल थ्री आर, इफ वी जस्ट कभर विथ वान, वी क्यान कल देम न्युरोसाइन्स कि। अब त्यसमा चाहिँ अरू पनि अब रिसर्चको जुन हार्डकोर रिसर्च, जुन बेन्च साइड हामीले भन्छौँ, जसले ल्याबमै काम गर्छ, नसामाथि काम गर्छ, सबैलाई लियो भने न्युरोसाइन्स चाहिँ भन्न सकिन्छ। सो साइकोलोजी, साइकेट्री इज अल्सो काइन्ड अफ कमिङ फ्रम द ब्रेन टक। अनि न्युरो चाहिँ, तर हामी चाहिँ अर्ग्यानिसिटीमा बढी विश्वास गर्छौँ। सो एभ्रिथिङ इज अर्ग्यानिक भन्छौँ। अर्ग्यानिक भन्दाखेरि not this kind of organic that we eat. I mean, I'm talking about the organic कि त्यहाँ चाहिँ something is biochemical, something is त्यहाँ चाहिँ problem छ। अनि that's how every investigation has evolved। अब MRI होस् कि यो होस्, त्यो सब हामी हेर्न खोज्छौँ, जान्न खोज्छौँ। अनि त्यसले गर्दाखेरि खराबी हुने भनेको हामीले न्युरोलोजिस्टमा हेर्छौँ। साइकेट्रिस्टमा चाहिँ त्यस्तो खालको अब अर्ग्यानिसिटी अहिले त अब त्यहाँ पनि डेभलप भएको छ, एउटा कन्सेप्ट नयाँ, तर उहाँहरूले चाहिँ अब यसमा चाहिँ खराबीहरू देखिएन, सबै कुरा इज गोइङ अन गुड। त्यस्तो खालको भयो भने साइकेट्रीको प्रब्लम हो भन्ने कुरा बुझिन्छ। तर लेट्स नट गो इन द्याट साइकेट्री, आई डोन्ट वान्ट टु गो इन द कन्ट्रोभर्सी द्याट। हजुर, आई थिङ्क इट्स भेरी इन्ट्रेस्टिङ टु नो द्याट न्युरोसाइन्स भनेको चाहिँ एउटा अम्ब्रेला जस्तो भयो होइन। त्यसको मुनि चाहिँ अब धेरै कुराहरू छन्, जस्तै यहाँ चाहिँ अब न्युरोलोजिस्ट हुनुहुन्छ, अनि साइकाट्रिस्ट पनि हुनुहुन्छ, अनि न्युरो सर्जरी पनि भन्नुभयो यहाँले। त्यसबाहेक चाहिँ यसमा रिसर्च गर्नेहरू फेरि उहाँलाई पनि जे होस् यही परिवारमा चाहिँ समेटिन्छ भन्नुभयो यहाँले। भेरी इन्ट्रेस्टिङ। सो आई थिङ्क एकदमै बिस्तारै क्लियर हुँदैछ कुराहरू। ओके, सो अब नर्भस सिस्टम अथवा जुन यो भनौँ न न्युरोलोजीमा चाहिँ अब कस्तो कस्तो प्रब्लमहरू चाहिँ देख्न सकिन्छ त, कमनली सिन प्रब्लम्स? अब डिप छ जस्तो लाग्छ लाग्न चाहिँ। आई मिन इफ वी जस्ट टक अन द प्रब्लम्स, 100,000 अफ प्रब्लम छ त्यहाँ होइन। त्यसमा चाहिँ अब हामीले त्यही बेसिकली कमन प्रब्लमलाई चाहिँ कुरा गरौँला। त्यो चाहिँ कमन प्रब्लममा पनि अब म चाहिँ सानो इक्जाम्पलमा, जस्तो तपाईँलाई टाउको दुख्यो, त्यो पनि नसाको समस्या हो। निन्द्रा आएन भने द्याट कुड बी नसाको समस्या हो। बिहेभियरमा प्रब्लमहरू भयो, तपाईँले चाहिँ अब भनौँ न ओल्ड एजमा भयो भने बिहेभियरमा प्रब्लम भयो भने पनि, यङ एजमा भयो भने बिहेभियरको प्रब्लम भयो भने पनि द्याट कुड बी नसाको प्रब्लमले हो। सो यस्तो खालको सानो समस्याहरूदेखि लिएर ठुल्ठुलो समस्या, अब हात खुट्टा चलेन, बोल्न सकेन, आँखा देख्न सकेन, दिज अल कुड बी न्युरोलोजी। अनि मोस्ट अफ द टाइम दे आर न्युरोलोजिकल प्रब्लम। त्यही भएर एउटा हाम्रोमा चाहिँ कस्तो एउटा सोच कस्तो छ भने एभ्रिथिङ इज न्युरोलोजी। पहिला चाहिँ त्यहाँ हेरौँ, न्युरोलोजिकली इफ यु आर ओके देन यु क्यान ह्याभ द अदर प्रब्लम, त्यस्तो खालको छ। बट द्याट डजन्ट मिन द्याट एभ्री वान्स जस्ट फ्लक डाउन टु न्युरोलोजिस्ट, यु हेभ अल द स्पेसलिस्ट अराउन्ड यु। तर बेसिकली चाहिँ त्यस्तो हो, किनभने हाम्रो चाहिँ कोर भनेको नसा हो, एभ्रिथिङ सिग्नलमा काम गरिरहेछ हाम्रो। अनि त्यसले गर्दाखेरि चाहिँ न्युरोलोजी इज बेसिक वान।
हजुर हजुर सो भनेपछि अब प्रब्लम्स नै त भन्न मिल्दैन होला तर नर्भस सिस्टम ड्यामेज भयो भने चाहिँ कस्तो कस्तो प्रब्लम्सहरू देखिन्छ अब आई थिङ्क नर्भस यसमा चाहिँ क्याटेगोराइज क्याटेगोराइज गर्नुपर्छ अब कस्तो भने नर्भस सिस्टम ड्यामेजै भइहाल्यो भने त त्यो प्रब्लम अभियसली हुने नै भयो तर ड्यामेज हुनुभन्दा अगाडिको पनि प्रब्लमहरू हुन्छ लाइक फर इक्जाम्पल जस्तो हामी जस्तो अगाडि पनि कुरा गऱ्यौँ माइग्रेनकै कुरा गर्दाखेरि माइग्रेनले अहिलेसम्म चाहिँ त्यस्तो ब्रेनै ड्यामेज गरेको त अहिलेसम्म देखाएको छैन तर माइग्रेन र एउटा स्ट्रोक भन्छौँ जुन हामी कुरा गरौँला त्यो अलिक प्यारालाइसिसको कुराहरू भयो त्यसको चाहिँ रिलेसन छ भन्छ द्याट्स जस्ट रिसर्च कुरा अब एभिडेन्स बेस्ड अहिले त भन्न मिलेन तर त्यस्तो खालको त्यो कुराहरू चाहिँ कस्तो भयो भने नर्भको ड्यामेज हुनुभन्दा अगाडिको अलि कुतु गरेर खराबी गर्ने खालको भयो कि सो नर्भ ड्यामेज हुनुभन्दा अगाडिको पनि तपाईँको फङ्सनमा प्रब्लम भयो फिजियोलोजिकली प्रब्लम भयो फिजियोलोजी भन्नाले जस्तो उसको वर्किङमा इन्भाइरोमेन्टमा केही चेन्ज भयो जसरी नसाको इन्भाइरोमेन्ट छ त्यसमा चेन्ज भयो नभए त त्यहाँ चाहिँ अरू किनी प्रब्लमहरू आयो भने तपाईँले चाहिँ त्यो सिम्टम देखा पर्छ नसामा चाहिँ कुनै पनि रोगमा बडी फर्स्ट ट्राई टु एडजस्ट के त्यो आफैले एडजस्ट गर्न खोज्छ कम्पन्सेट गर्न खोज्छ एन्ड द्याट्स हाउ वी स्लिप अफ द डिजिज कि त्यहाँ चाहिँ हामीलाई चाहिँ त्यो प्रब्लम छ कस्तो भने फेरि हाम्रोमा चाहिँ अब हामी नेपाली चाहिँ अलिकता रोगसँग भिड्ने खालको चाहिँ हाम्रो बानी हुन्छ लाइक समथिङ अलिअलि थकान भयो अलिअलि टाउको दुख्यो वी डोन्ट बदर वी डोन्ट केयर तर कस्तो भने कहिलेकाहीँ त्यस्तो सानो सिम्टम पनि द्याट्स अ सिग्नल टु यु कि समथिङ बिग इज गोइङ टु ह्यापन सो ट्राई टु लुक इन्टु सो तपाईँको शरीरले तपाईँलाई सिग्नल दिए हो अनि हामीले चाहिँ त्यो सिग्नलहरू चाहिँ नर्भ ड्यामेज भएको हुँदैन बट इट्स अ सिग्नल द्याट इज गोइङ टुवर्ड्स द्याट सो लुक फर द्याट त्यस्तो कुराहरू छन् अब त्यसमा चाहिँ थुप्रै छ त्यस्तो खालको रोगहरू थुप्रै छ जस्तो अब कमनली यहाँले चाहिँ अब नाम दिनु पऱ्यो भने जस्तै एटलिस्ट 5 नेम्स दिनु पऱ्यो कमन मोस्ट होइन यहाँले आफूले हेर्नु भएको भयो भने चाहिँ के दिनुहुन्छ होला फर्स्ट आई वुड टेक द नेम अफ हेडेक अब कस्तो भने हेडेकमा चाहिँ फर्स्ट कुरा अब अहिले हाम्रोमा एउटा त्यही कस्तो भने टु एक्सट्रिम जस्तो ग्रुप मैले पाएँ कि हाम्रो नेपालमा चाहिँ नेपाली पपुलेसनमा एउटा एक्सट्रिम चाहिँ प्यारानोइड छ कि अलिकता पनि टाउको दुख्यो भने यो त ट्युमरै होला मलाई चाहिँ टाउको पड्किन्छ भन्ने एउटा ग्रुप छ अर्को ग्रुप भनेको टाउको दुख्या छ ठुलो समस्या छ बट आई एम ओके विथ द्याट त्यो चाहिँ केयर नगर्ने खालको त्यो दुईवटा ग्रुप छ बिचको ग्रुप चाहिँ थोरै छन् कि जसले चाहिँ ओके आई हेभ सम प्रब्लम तर यो बिग प्रब्लम नहोला लेट्स सी द डक्टर फर्स्ट त्यो प्यारानोइडतिर नजाने खालको हो त्यस्तो चाहिँ ग्रुप कमै छ कि अनि त्यसमा चाहिँ हामीले 5वटा डिजिज भन्दाखेरि अब 5भन्दा बढी नै होला तर जस 5वटा चाहिँ कमनमा चाहिँ एउटा हेडेक भयो तपाईँको चाहिँ त्यो सानो प्रब्लम तर द्याट क्यान बी अ बिगर वान अल्सो जस्तो त्यसको पनि टाउको दुखाइहरूको चाहिँ थुप्रै ग्रुपहरू भयो त्यसमा जस्तो अब 81 टाउको दुख्यो र लाइफ टाइमको सबैभन्दा बढी टाउको दुखेको जस्तो हुन्छ नि अब अलिअलि त टाउको सबैलाई दुख्या हुन्छ एक्सपिरियन्स त सबैलाई छ तर त्यो चाहिँ सडन टाउको दुख्यो र एकदमै धेरै दुख्यो नेभर एभर भने जस्तो त्यस्तो खालको टाउको दुख्या छ जसलाई हामीले चाहिँ थन्डर क्ल्याप भन्छौँ कि त्यो झड्का आएको जस्तो त्यस्तो खालको टाउको दुख्या छ भने द्याट्स अ वर्स थिङ कि त्यो भनेको तपाईँको टाउको त मात्रै दुख्या छ इभेन्चुली यु माइट ह्याभ गट बेटर तर त्यो चाहिँ त्यो भनेको भित्रको रगतको नसा फुटेको हुनसक्छ हामीले चाहिँ त्यस्तो ब्लिडहरू भयो भने त्यस्तो खालको हुने खालको हुन्छ हेमरेज भन्छौँ हामीले एनुरिजम भन्छ त्यहाँ रगतको नसा चाहिँ फुलेको त्यो फुट्यो भने त्यस्तो खालको त्यस्तो हेडेक हुन्छ तर आई डोन्ट वान्ट टु स्केयर एनीवन हैन यस्तो खालको चाहिँ जस्ट टु लेट यु नो कि यस्तो खालको पनि अब त्यो पनि टाउको दुखाइ नै हो अब एउटा चाहिँ अलि मात्रै टाउको दुखाएको छ 1-2 दिन दुख्यो त्यो चाहिँ अब तपाईँ स्ट्रेस हुनुभयो तपाईँको वर्क ओभरलोड भयो अरू लाइफस्टाइलहरू मिलेन निन्द्रा पुगेन त्यसले पनि टाउको दुखाउँछ सो द्याट हेडेक र यो हेडेक त फरक भयो द्याट इज अ हेडेक तर तपाईँले यसमा चाहिँ ठुलो बिगार भयो यसमा चाहिँ सानो बिगार भयो यस्तो खालको एउटा डिजिज भयो अर्को मैले नाम लिन पर्दा चाहिँ एउटा भनेको हात खुट्टाहरू झमझमाउने खालको कि अब हात खुट्टा चाहिँ जस्तो हामीले चाहिँ भनौँ न कुनै दिन चाहिँ धेरै हिँड्यौँ अनि घर जाँदाखेरि त खुट्टा पोल्छ अब त्यो मोस्टली अब त्यो फ्रिक्सन भयो हामी हिँड्दाखेरि चाहिँ जुत्ताको चप्पलको केही फ्रिक्सनहरू भयो धेरै हिँड्यौँ अब खानपिन मिलेन अनि खुट्टाहरू पोल्छ अब त्यो पोल्ने चाहिँ एउटा सिम्पल पनि हुनसक्छ तर तपाईँले त्यही पोल्ने चाहिँ अलि कन्टिन्यू हुन थालेछ अलि लामो समयसम्म हुन थाल्यो अलि तपाईँले चाहिँ त्यसले पिरोल नै थाल्यो भने त्यसलाई चाहिँ पेलेर बस्नु भएन कि द्याट यु हेभ टु लिसन टु योर सिग्नल कि त्यहाँ चाहिँ तपाईँले केही भइरहेछ अब त्यसमा पनि एज वाइजले पनि भयो होइन ओल्ड एजमा अलिक बढी देखिन्छ तर यङ एजमा भयो भने डेफिनेटली यु हेभ टु लुक इन्टु इट किनभने त्यो चाहिँ त्यो भनेको
तपाईँको भाइटामिनहरू कम भएको हुनसक्छ, तपाईँको नसा चाहिँ खिँदै गएर नसा सुक्ने रोग एउटा भन्छौँ हामीले, अब त्यसलाई चाहिँ जस्तो मल्टिपल स्क्लेरोसिसहरू भन्छौँ, त्यो चाहिँ भित्र तपाईँको ब्रेनमा चाहिँ समस्या भइरहेछ, हुने छोड्ने खालको हुन्छ। त्यसको चाहिँ फर्स्ट सिम्पटम भनेको त्यस्तै आउँछ। त्यस्तो खालको त्यो प्रब्लम हुनसक्छ। त्यही भएर खुट्टा झमझमाउने साउन्ड्स भेरी सिम्पल बट इट माइट नट बी एज सिम्पल एज वी थिङ्क। त्यो कुनै बेला चाहिँ सिम्पल होला तर कुनै बेला ठुलो पनि हुन्छ। त्यस्तो खालको एउटा अर्को कमन प्रब्लम यो भयो। तेस्रो कमन प्रब्लम मैले हेर्दाखेरि चाहिँ इन आवर कन्टेक्स्ट त्यो भनेको टाउको कस्तो भने त्यो खाना मन नरुच्ने, त्यस्तो एउटा नन स्पेसिफिक भन्छौँ हामीले, त्यस्तो खाना नरुच्ने, थकाइ लाग्ने अनि निन्द्रा राम्ररी नपर्ने, द्याट इज अल्सो वान अफ द न्युरोलोजिकल प्रब्लम। त्यो चाहिँ अब कस्तो भने तपाईँले स्ट्रेसले गर्दा पनि हुनसक्छ, खानपिन नमिलेर, खानै मन नरुचेर, कहिलेकाहीँ लिभरमा पेटमा केही समस्या भयो भने पनि हुनसक्छ। तर त्यो सँगै चाहिँ तपाईँलाई अब जस्तो भाइटामिनहरूको कमी भयो, रगतको कमी भएको छ र त्यसले गर्दाखेरि नसालाई बिगार गर्न थालेको त्यो सिग्नल पनि हुनसक्छ। सो दिस इज अल्सो भेरी कमन इन आवर जेनेरेसनमा पनि, अब यङ जेनेरेसनमा पनि छ, त्यस्तै कमनै छ यो पनि। खास गरी अब जस्तो प्रायः जसो मेरो ओपिडीको मैले एक्सपिरियन्स सेयर गर्न चाहेँ। अब प्रायः जसो चाहिँ लाइक 16 to 19 को फिमेलहरूको चाहिँ बच्चाहरू आउने होइन, अनि अब कोही +2 कोही एसएलसी के भन्छ त्यो +2 बीबीएस सीबीएस हो है, आइम सरी त्यो आई जस्ट साउन्ड स्टुपिड। त्यो चाहिँ त्यस्तो खालको पढ्ने बेलाको त्यो स्ट्रेस, अब अहिलेको बेला फेरि यो कोभिड सिनेरियोमा त सबै भर्चुअल इक्जाम, दे आर इन लट्स अफ स्ट्रेस। त्यस्तोमा चाहिँ एपेटाइटहरू पनि लो हुन्छ, अनि उहाँहरूको चाहिँ अब त्यस्तो बच्चाहरूको चाहिँ पेरेन्ट्स दे गेट भेरी वरिड। अब उसले खानै छोडेछ एन्ड दे मस्ट ह्याभ एनी प्रब्लम। त्यो कस्तो हुन्छ भने उनीहरूले आफूले गुगल हेऱ्यो, अनि गुगल गर्दाखेरि अब 10वटा पेज चाहिँ यु हेभ क्यान्सर के दुनियाँ आउँछ, अनि दे गेट प्यारानोइड। अब त मलाई के भयो, बेसिकली दे आर जस्ट स्ट्रेस्ड आउट। त्यस्तो खालको, तर त्यो चाहिँ सिम्पलमा भयो, तर तपाईँले त्यो चाहिँ ठुलो पनि हुनसक्छ त्यस्तो खालको। यो अब अर्को भनेको द्याट आई वुड लाइक टु इन्क्लुड कि सबैले बुझ्नुपर्ने कुरा चाहिँ दिस डेज स्ट्रोक इज भेरी मच इन्क्रिजिङ कि। अब द्याट कुड बी बिकज अब हामीसँग चाहिँ हेल्थ स्ट्यान्डर्ड पनि अलि राम्रै भएको छ, डक्टरको नम्बर पनि बढाएको छ, अनि स्पेसलिस्टहरू पनि बढ्दै गइरहेछन् आफ्नो आफ्नो फिल्डमा, त्यसले पनि होला। अब डायग्नोसिस चाहिँ अलिकता राम्रो भएको छ अहिले त पहिलाभन्दा। आई मिन आई हेभ नट एक्सपिरियन्स्ड द पास्ट वान, तर अब सुनेको हिसाबले डक्टर कम हुन्थे, अनि अलि क्वेकरी गर्ने खालको अलि बढी हुन्थ्यो, जसले चाहिँ एक्ज्याक्टली मेडिकलको डिग्री ल्याएको छैन तर दे नो मोर देन अ डक्टर, अनि उसको चाहिँ त्यो आफ्नो एरियामा उसको पूजा चाहिँ डक्टरभन्दा बढी हुन्छ। आई मिन नट पूजा इज नट अ गुड वर्ड, तर त्यस्तो भनौँ न, अलि बढी मानिन्छ त्यस्तो खालको चाहिँ। तर कस्तो भने त्यो एरियामा त्यो बेलामा अहिले भन्दा चाहिँ हाम्रो चाहिँ अहिले डायग्नोसिस त राम्रो भएको छ, त्यसले पनि होला स्ट्रोक चाहिँ बढेको देखिया छ। अनि स्ट्रोकमा चाहिँ अब अहिले हामीले एउटा रिसर्च नै गरिरहेछौँ धेरै त्यो विदेशी संस्थासँग पनि मिलेर, अनि हामी आफैमा पनि मल्टी हस्पिटलहरू मिलेर हामीले चाहिँ त्यो वी आर ट्राइङ टु लुक इन्टु इट वाट्स ह्यापनिङ इन आवर कन्ट्री। तर अहिलेसम्म देखेको चाहिँ त्यो बढिरहेछ कि स्ट्रोक भनेको कस्तो भने त्यो पक्षघात भन्छ नेपालीमा भन्दाखेरि, त्यो हात खुट्टा चाहिँ सडनली 81 नचल्ने कि, अनि तपाईँले कहिलेकाहीँ चाहिँ फोरएभर नचल्ने भइदिन्छ, कहिलेकाहीँ चाहिँ नचल्ने बट इभेन्चुली यु गेट बेटर। त्यस्तो खालको यो हात खुट्टा नचल्ने प्यारालाइसिस भन्छ। प्यारालाइसिस बढी चाहिँ हामीमा प्रचलित छ कि स्ट्रोकभन्दा पनि। त्यो प्यारालाइसिस चाहिँ मेनी अफ द टाइम्स त्यो प्यारालाइसिस चाहिँ स्ट्रोक हो। अनि त्यो चाहिँ त्यसको एउटा सिग्नल भनेको तपाईँले त्यो स्ट्रोक हुनुभन्दा अगाडि कहिलेकाहीँ त्यसलाई हामीले ट्रान्जिएन्ट इस्केमिक एट्याक भन्छौँ, त्यो एकछिनको लागि ट्रान्जिएन्ट टाइमको लागि मात्रै तपाईँले हात खुट्टा चलेन, नभए फेरि त्यो झमझम भयो, बोली लडबड भयो, स्लर्ड स्पिच भन्छौँ, अलि बोल्दा गरेर बोल्ने हो, त्यस्तो खालको बोली भयो, हात चाहिँ तपाईँको ग्रिप कमजोर भयो एकछिनको लागि, लेट्स अब कहिलेकाहीँ त 24 घन्टासम्म पनि हुन्छ, तर केही घन्टासम्म भयो, अनि देन इभेन्चुली यु गेट बेटर। अब त्यस्तो हुँदाखेरि चाहिँ द्याट्स अ सिग्नल, द्याट्स अ भेरी त्यो ब्याड सिग्नल के, द्याट यु आर गोइङ टु ह्याभ अ भेरी ब्याड डिजिज। स्ट्रोक इज भेरी ब्याड, इट्स लाइफ ड्यामेजिङ भयो त्यो। तर त्यो चाहिँ त्यो सिग्नल कस्तो भयो भने त्यो चाहिँ स्नेक इन द ग्रास जस्तो छ क्या, त्यो तपाईँलाई एकछिनको लागि भयो एन्ड देन यु गेट बेटर, सो यु इभेन्चुली फर्गेट इट। अब एकछिन मैले खाथेँ, फेरि हाम्रोमा कस्तो छ भने कमजोरीले भयो भन्ने कुरा, त्यो कमजोरी चाहिँ
अब म पनि घर जाँदाखेरि ममको हिसाबले म जहिले पनि त्यो कमजोरै छु कि खाना खाएन भने त्यो कमजोरीले यो भयो त्यो भयो हो त्यसले चाहिँ आई मिन हाम्रो सोसाइटीमा त्यो कमजोरी चाहिँ एकदमै फर्स्ट कुरा हो केही भयो भने यो कमजोरीले हो भात नखाएर भयो भात नखाएर मोबाइल धेरै चलाएर भयो अनि त्यो चाहिँ त्यो बट द्याट इज अ सिग्नल द्याट यु हेभ टु बी भेरी केयरफुल लाइक इफ यु क्यान सी यर डक्टर जस्ट गो एन्ड सी यर डक्टर किनभने त्यो चाहिँ तपाईँको एकचोटिको कमजोरी त्यो कमजोरी चाहिँ होइन द्याट्स अ सिग्नल फर योर लाइफ ड्यामेजिङ पार्ट त्यो स्ट्रोकको पार्ट यो 5वटा जुन छ नि झमझम गर्ने तपाईँको यो हात खुट्टाहरू झमझमाउने एकछिन कमजोर हुने त्यो भयो टाउको दुखाइ अनि यो चाहिँ खाना नलाग्ने निद्रा नलाग्ने यो हजार्ड सिम्पटमहरू यो दिज आर भेरी लाइक कमन अनि सिम्पल पनि तर द्याट कुड बी सम अफ द टाइम्स डेन्जरस हजुर सो स्ट्रोकको कुरा गर्नुभयो यहाँले होइन अब इट इज भेरी डेन्जरस होइन यहाँले जुन भन्नुभयो सिम्टम्सहरू त्यो चाहिँ अब केही घन्टालाई हुनुपर्ने भयो कि केही मिनटलाई हुँदाखेरि पनि हामीले केयरफुल हुनुपर्ने हो कि अब त्यो चाहिँ तपाईँले चाहिँ 2-4वटा कुरा चाहिँ जान्नै पर्ने खालको कस्तो भयो भने स्ट्रोकको लागि हामीले जेनरली हामीले चाहिँ 5वटा फर्मुला बनाएको छौँ कि बी फास्ट भन्छौँ त्यो भनेको ब्यालेन्सको अब तपाईँले चाहिँ युआर अल राइट तर एकछिनमै तपाईँको चाहिँ ब्यालेन्सहरू बिग्रिन थाल्यो कति समयको लागि हो भन्ने कुरा चाहिँ त्यो एक्ज्याक्टली चाहिँ त्यो डिफाइन चाहिँ छैन किनभने कसैलाई कमै समयको लागि हुन्छ कसैलाई धेरै हुन्छ तर 1 घन्टा जस्तोको भयो भने यु हेभ टु बी केयरफुल अब एकछिनको लागि मात्रै यसो झसङ्ग भयो एन्ड युआर अल राइट अनि त्यो बेला पनि तपाईँलाई आफूलाई चाहिँ हेरिराख्ने यु डोन्ट ह्याभ टु जस्ट रन फर द डक्टर तर त्यो बेलामा चाहिँ हेरिराख्ने इफ यु इट्स अकरिङ अगेन एन्ड अगेन तर तपाईँले 1 घन्टासम्मको त्यस्तो खालको ब्यालेन्स चाहिँ बिग्रिन थाल्यो हातमा पावर लागेन खुट्टामा पावर लागेन त्यो चाहिँ कस्तो बी फर ब्यालेन्स भयो त्यस पछाडि चाहिँ हामीले एफ चाहिँ फेस भन्छौँ त्यो फेस भनेको फेस ड्रुपहरू भन्छौँ जस्तो एउटा कर्नर अफ द माउथ तपाईँको यसो ढल्केर गयो कि यस्तो खालको अनि त्यो भयो भने त्यसलाई चाहिँ त्यो फेस भन्छौँ फेसको ड्रुपिङ भयो नभए एउटा चाहिँ मुख बाङ्गो भयो कि त्यस्तो खालको ए भनेको आर्म भयो त्यो भनेको आर्म भनेको हात खुट्टामध्ये कुनै पनि तपाईँले चाहिँ त्यसमा बल पुगेन तपाईँको ग्रिप पनि आएन हात उचाल्न गाह्रो भयो खुट्टा उचाल्न गाह्रो भयो अलिक कम महसुस सेन्सेसन पनि र तपाईँलाई पावर पनि कम भयो भने त्यो चाहिँ एफ भयो ए भयो त्यो आर्मको एस भनेको स्पिच भयो तपाईँले बोली चाहिँ लडबड अब कहिलेकाहीँ युट्युबमा पनि अहिले त धेरै राखेको छ अब जस्ट फ्यु इयर्स ब्याक आई थिङ्क युएसको सेनेटले एउटा बोल्दा बोल्दै त्यो माइकमै चाहिँ बोल्दा बोल्दै बोली लडबड भएर उसलाई स्ट्रोक भयो त्यही बेलामा सो त्यस्तो खालको स्पिच चाहिँ स्लरिङ हुँदै गयो भने एन्ड दिज अल आर अल अफ अ सडन कि अनि त्यस्तो खालको भयो भने यो फास्ट फर्मुला चाहिँ याद राख्नुपर्छ टी भनेको टाइम हो तपाईँको FAST सो फेस आर्म र स्पिच यो 3टा भयो बीमा चाहिँ ब्यालेन्स पनि भन्छ बी फास्ट सो हामीले चाहिँ बी फास्ट भयो भने तपाईँ कुदिहाल्ने हो डक्टर कहाँ आई मिन इट डजन्ट ह्याभ टु बी अ न्युरोलोजी इफ देयर इज नो न्युरोलोजिस्ट अराउन्ड बेटर न्युरोलोजिस्ट छ भने छ तर छैन भने यु डोन्ट ह्याभ टु स्टे एट होम जस्ट रन टु द हस्पिटल डेफिनेटली सम डक्टर विल नो बेटर देन गुगलिङ होइन ओके सो स्ट्रोकको बारेमा कुरा गऱ्यौँ अनि अरू प्रब्लम्सहरूको बारेमा पनि कुरा गऱ्यौँ हामीले होइन यो सबै प्रब्लमहरूलाई हाम्रो फुड ह्याबिट हाम्रो लाइफस्टाइलले कतिको इफेक्ट गर्छ छ अब त्यो चाहिँ कस्तो भने 2-4वटा कुराहरू छन् जुन डेफिनेटिभ छ जस्तो स्मोकिङ भयो स्मोकिङ चाहिँ इट हार्म्स यु अभियसली त्यसमा चाहिँ शङ्का छैन अब देयर आर फ्यु डिजिजेस वेयर इट इज सेड द्याट स्मोकिङ विल हेल्प बट डोन्ट गुगल फर दोज डिजिज होइन त्यो स्मोक चाहिँ तपाईँलाई इट्स भेरी इन्जुरियस एन्ड इट डज ह्याम्पर अनि फुड ह्याबिटमा अर्को भनेको हाम्रो चाहिँ अल्कोहल भयो अल्कोहलले पनि ड्यामेज गर्छ देयर इज नो सच एभिडेन्स विच वेयर अल्कोहल हेल्प्स यु अब अलिअलि कतै कता छ तर जस्ट फर्गेट दोज थिङ जस्ट थिङ्क द्याट अल्कोहल इट डजन्ट हेल्प ड्रग्सले राम्रो गर्दैन अनि तेस्रो भनेको अब खानपिनमा चाहिँ हाम्रो जस्तो प्रोसेस्ड फुडहरू चाहिँ किनभने त्यसमा जुन प्रिजर्भेटिभहरू राखेको छ दोज केमिकल आर क्वाइट न्यू विच इज नट भेरी रिसर्च मटेरियल कि अहिलेसम्म
भनौँ न दिस प्रोसेस्ड फुड इट सेल्फ इज न्यू किनभने यो त वेस्टर्नाइज कल्चर हुँदाखेरि अब प्रोसेस्ड फुडहरू आउन थाल्यो प्रोसेस्ड भन्नाले अलरेडी विच आर प्याक्ड एन्ड यु हेभ नो टाइम टु कुक एन्ड यु जस्ट हेभ द्याट ओकेजनली हामी पनि गर्छौँ होइन सो एभ्री वान डज तर ओकेजनली हुनु चाहिँ बेग्लै हो तर लाइक सम वान हु इज डिपेन्डिङ अन द्याट हो द्याट इज नट हेल्दी अब त्यसलाई चाहिँ त्यसले गर्दा नै भयो भनेर त भन्न मिल्दैन इट्स नट इन द एभिडेन्स बट द्याट इज डेफिनेटली नट हेल्दी किनभने त्यहाँको प्रिजर्भेटिभको केमिकल चाहिँ कस्तो खालको युज भएको छ के भएको छ वी डोन्ट नो तपाईको बडीले एक्सेप्ट गर्छ कि गर्दैन न्युट्रिसन पनि न्युट्रिसन कम भइसक्यो अनि त्यो भन्दाखेरि इट्स अनडिफाइन्ड टेरिटरी सो बेटर नट टु गो इन द्याट टेरिटरी सो ट्राई टु अभोइड दोज फुड अर्को भनेको चिल्लो चाहिँ अब फ्याटी फुड चाहिँ इज नट हेल्दी लाइक हाम्रो चाहिँ अब कस्तो भने हाम्रो बडी जुन हिसाबले बनाएको छ हाम्रो बिएमआई अब एसियन बडी अनि अझ हाम्रो चाहिँ शरीर चाहिँ राम्रो छ कि वी आर नट सो मच अफ फ्याट लेडेन त्यस्तो हाम्रो छैन अनि हाम्रो चाहिँ एक्टिभ वर्किङ स्टाइल पनि एक्टिभ नै थियो एक्टिभ नै छ अहिले पनि त्यसले गर्दाखेरि वी आर मेड टु बी फिट वी डोन्ट हेभ टु क्यारी अल द एक्स्ट्रा पाउन्ड्स अन आवर बडी कि त्यो एकदमै त्यो फ्याट स्याट बढाउनु चाहिँ त्यो हेल्दी होइन अभियसली अनि त्यो चाहिँ त्यो हेल्दी फुडतिर हामी स्टिक भयौँ विच इज एसियन फुड हाम्रो कन्टिनेन्टल फुड इज बेटर त्यति गरे चाहिँ हामीले पुग्छ सो दिज काइन्ड अफ फुड मटेरियलसँग चाहिँ छ रिलेसन बट अपार्ट फ्रम द्याट अदर थिङ समथिङ द्याट प्लिजेज यु द्याट्स अ गुड फुड भनेपछि यो त बेसिक कुराहरू जस्तै नै भयो चुरो ट्रक्सी खानु भएन यहाँले चिलोहरू खानु भएन अनि यहाँले प्रोसेस फुडहरू खानु भएन भन्ने किसिमको कुरा भयो मैले यो क्वेसन किन सोधेको भन्दाखेरि जस्तै मैले आफ्नो वरिपरि कसो देखेको छु भन्दा नसाको रोग भयो भने चाहिँ खोइ मलाई यो तरकारी खानु मिल्दैन त्यो तरकारी खानु मिल्दैन जस्तो कुराहरू अलिक सुनेको छु कि रियली वान्टेड टु कनेक्ट टु इट तर अलिकति यसरी कनेक्ट गरौँ कि भने त्यो चाहिँ अब त्यो कुनै डिजिजमा खास गरी मेडिसिनको इन्टरेक्सन हुन्छ अब त्यसमा चाहिँ भाइटामिन कुनै चाहिँ भाइटामिन एउटा भाइटामिनलाई एन्टागोनिस्ट भन्छौँ हामीले त्यसलाई चाहिँ सप्रेस गर्ने खालको हामीले औषधि दिएका हुन्छौँ अनि त्यो भाइटामिन चाहिँ कहिलेकाहीँ ग्रिन लिफी भेजिटेबलमा हुने अरू खानेकुराहरूमा हुने खालको भएको भएर हामीले चाहिँ यो औषधि खाँदाखेरि नभए यो डिजिजमा चाहिँ यो कुरा नखानु भन्ने हुन्छ त्यो चाहिँ स्पेसिफिक हो जस्तो एउटा मेडिसिन हुन्छ वार्फरिन भन्छ त्यो चाहिँ भिटामिन के भन्ने एउटा जुन हाम्रो शरीरमा छ त्यसलाई चाहिँ त्योसँग चाहिँ उसको मेल खाँदैन अनि अब सागपातमा चाहिँ भिटामिन के बढी भएकोले गर्दाखेरि हामीले चाहिँ सकेसम्म सागपात चाहिँ कम गरौँ अभोइड गरौँ आफ्नो हेल्थी स्टाइल जुन छ त्यो जुन चलिरहेछ त्यो चलाइराखौँ तर एडिसन चाहिँ नगरौँ भन्ने भन्छौँ तर नट इन अल त्यो कुनै स्पेसिफिकहरूमा मात्रै केस हेरेर हुन्छ जस अब यहाँको साथीलाई चाहिँ कुनै डक्टरले यो सागपात यस्तो के नखानु अथवा कम खानु भनेर भन्नुभएको छ भने चाहिँ आफूलाई पनि अलिअलि हात दुख्ने बित्तिकै त्यस्तो चाहिँ नगर्नु होला किनभने हाम्रोमा धेरै त्यस्तो हुन्छ जस्तो लाग्छ कि जस्तै द्याट्स डेफिनेटली फर द रिजन कि तपाईँले डक्टरले तपाईँलाई यो साग नखानु यो नखानु भन्यो भने द्याट डजन्ट अप्लाई टु अल त्यो चाहिँ स्पेसिफिक त्यही मान्छेलाई भनेको छ व्यक्तिलाई मात्रै एकदमै आफूलाई शङ्का लाग्यो भने बरु त्यही डक्टरलाई गएर भेट्ने अनि बरु म खाने कि नखाने सोद्धा भए चाहिँ बेटर हुन्छ होइन अब हुन त यो कुरामा अझै कनेक्ट गर्न सकिन्छ होला तर आई रियली वान्ट टु मुभ फरवर्ड हाम्रो टपिकहरूसँग होइन जस्तै अब यति धेरै समस्याहरू भन्नुभयो यहाँले होइन यहाँ त अब न्युरो हस्पिटलमा पनि काम गर्नुहुन्छ यहाँको क्षेत्र नै त्यही भयो तर हाम्रो नेपालमा चाहिँ यो जति पनि समस्याहरू छन् नर्भस सिस्टम सम्बन्धी नसा सम्बन्धी जति पनि प्रब्लम्सहरू छन् त्योसँग लड्न सक्ने अथवा त्यसलाई निको पार्न सक्ने गरी चाहिँ रिसोर्सेस छ कि छैन हाम्रो नेपालमा इलाज सबै किसिमको रोगको इलाज पोसिबल छ कि छैन नसा सम्बन्धी द्याट्स भेरी इम्पोर्टेन्ट क्वेसन सबैभन्दा फर्स्ट नै मान्छेको चाहिँ दिमागमा अब वाट एभर द रिजन होइन त कस्तो छ भने वी आर रनिङ बिहाइन्ड अफ द वर्ल्ड अनि हामीसँग चाहिँ त्यस्तो खालको राम्रो गर्न सक्ने क्षमता छैन इक्विपमेन्ट पनि छैन आई मिन द फर्स्ट थिङ द्याट आई वान्ट टु क्लियर कि यहाँ म मात्रै होइन यहाँ हाम्रो थुप्रै साथीभाइहरू पनि हुनुहुन्छ जो बाहिर चाहिँ पढेर ट्रेनिङ गरेर बाहिरको देश छोडेर आउनु भएको छ आई मिन आई हेभ लेफ्ट युएस अनि आई एम कम ब्याक मलाई चाहिँ अहिलेसम्म त्यसको रिग्रेट खासै छैन अनि म चाहिँ धेरै अरू ठाउँमा पनि मैले काम गरेको छु सो आई मिन वी हेभ नाउ द म्यान पावर द्याट क्यान इक्वेट टु द अदर वर्ल्ड कि अब ठुलो देशमा हुँदैमा त्यो राम्रै हुनुपर्छ भन्ने छैन त्यस्तो चाहिँ हाम्रोमा छ आई मिन देयर आर लट्स अफ डिजिजेस
that can be cured, that can be treated in Nepal. You don't have to run to other places. हो अब कतै कतै चाहिँ लिमिटेसन होला पक्कै पनि धेरै सामग्रीहरूको मेडिकल इक्विपमेन्टहरूको अरू केमिकलहरूको केही होला त्यस्तो त्यस्तो बेलामा चाहिँ द्याट इज डिजिज स्पेसिफिक बट आई थिङ्क अब पर्सेन्टेजमा मैले भन्नुपर्दा I think 80 to 95% of the diseases can be treated in Nepal. You don't have to go other places. That's a very nice number. And I think it is a very positive. हाम्रो जेनेरेसनमा आउँदाखेरि I mean second generation, third generation को डक्टरहरू त अझै अगाडि छन् अब म भन्दाको जुनियर जेनेरेसन अब भन्नु पर्यो उहाँहरू त म भन्दा पनि अगाडि हुनुहुन्छ अनि हाम्रो सिनियरहरू पनि त अब अगाडि हुनुहुन्छ नै तर हाम्रो जेनेरेसनहरू पनि दे आर रनिङ फास्ट फरवर्ड नाउ अनि त्यही भएर आई मिन देयर आर लट्स अफ द डिजिजेस द्याट यु क्यान ट्रस्ट अन द डक्टर इन नेपाल हु क्यान ट्रिट यु बेटर एन्ड बेटर समटाइम्स अब मेरै एक्सपिरियन्समा पनि अब जस्तो क्यानेडियनहरूको उनीहरूको चाहिँ उसको चाहिँ प्रब्लम हुन्छ इन्सुरेन्स जसले कभर गरे हुँदैन अनि उनीहरू चाहिँ यहाँ आएर ट्रिट गरिरहेको छ एन्ड आई हेभ बिन ट्रिटिङ धेरै खैरेहरूलाई मैले ट्रिट गरिरहेको छु सो आई मिन आई थिङ्क एन्ड दे ट्रस्ट अस इट्स नट द्याट आवर पिपल डोन्ट ट्रस्ट अस आवर पिपल अल्सो ट्रस्ट अस तर कस्तो भने हाम्रोमा चाहिँ धेरैजनाको चाहिँ त्यस्तो खालको हुन्छ यहाँ ट्रिट हुन्छ कि बरु एउटा ट्रान्जिएन्ट पिरियडको त्यो ट्रान्जिटमा बस्या जस्तै उड्नु छ अब इन्डिया जानु छ एकछिन ल यो डाक्टरलाई देखाइहालौँ न त भने जस्तो चाहिँ हुन्छ तर आई मिन यु मस्ट trust us हाम्रो डक्टरहरू चाहिँ दे आर भेरी गुड नाउ इन ट्रिटिङ डिजिज एन्ड यु क्यान ह्याभ द ट्रिटमेन्ट भनेपछि नेपालमा चाह्यौँ भने हामीले 90 देखि 95% नसाको रोग चाहिँ नेपालमै पनि निको हुन सक्छ आई थिङ्क लाइक द्याट साथै डक्टरले भने जसरी नै उहाँलाई पनि अब जुन देशमा चाहिँ अलिकति इन्सुरेन्सको समस्या हुन्छ त्यहाँबाट विदेशीहरू चाहिँ हाम्रो देशमा आएर क्योर गर्नुहुन्छ यहाँहरूकै परामर्श लिनुहुन्छ द्याट्स अ रियली नाइस वान सो अर्को एउटा पार्ट चाहिँ छुनै पर्ने छ जस्तो लाग्छ मलाई त्यसपछि विल मुभ फरवर्ड विथ अनदर टपिक द्याट यु रियली वान्टेड टु डिस्कस कतिको महँगो हुन्छ त बिकज कस्तो छ भन्दाखेरि क्योर छ अभाइलेबल भनेर मात्रै पनि हुँदैन होइन अब हामीलाई कतिको फिजिबल हुन्छ होइन हाउ हेभी इज इट इन द पकेट द्याट्स अनदर इम्पोर्टेन्ट किनभने जस्तो अब अरू देशको र हाम्रो देशकोमा एउटा फरक भनेको त्यही हो वी आर नट इन्सुरेन्स कभर्ड 70% अफ द थिङ्स गो आउट अफ आवर पकेट अनि वी हेभ टु रन आवर फ्यामिली सोसाइटी पनि सबै कुराहरू छ सो हो अब महँगो चाहिँ छन् धेरै कुरा त्यसको चाहिँ रिजनहरू पनि छ अब पहिलो कुरा त कतिपय भनौँ न जुन डिजिजको ट्रिटमेन्ट क्योर चाहिँ छैन ट्रिटमेन्ट छ होइन प्रिभेन्सन र क्योरमा अलिक फरक कुरा हो त्यही भएर त्यस्तो खालको ट्रिटमेन्टहरू छ र क्योर छैन भने त्यो प्रायः जस्तो चाहिँ कतै पनि छैन कि क्योर किनभने साइन्सको अड्केको विषय हो न्युरोलोजी इट्सेल्फ इज काइन्ड अफ न्यू टपिक सबैको यसो हिस्ट्री हेर्दाखेरिमा चाहिँ नसा चाहिँ अलि न्युवर भयो र लेस त्यो डग आउट कि एकदमै रिसर्च पनि सबै कुरा अहिले नयाँ नै छ अब नसा चाहिँ एकदमै कम्प्लिकेटेड छ आई मिन जस्ट इमेजिन कि हामी कुरा गरिरहेछौँ हामी बुझिरहेछौँ हामी सबै गरिरहेछौँ सो एभ्रिथिङ इज ब्रेन इज डुइङ सो हाउ क्यान वी अन्डरस्ट्यान्ड द ब्रेन एट अल होइन त्यस्तो खालको अवस्थामा कतिवटा डिजिजहरूको चाहिँ ट्रिटमेन्ट क्योर चाहिँ छैन तर त्यो क्योर छैन भने हामीले गर्न नसकेको होइन कसैले पनि गर्न नसकेको क्योरहरू छ त्यो एउटा ठाउँमा भयो अब कस्तो भने त्यो डिजिजसम्म छ कि छैन बिकज द्याट इज लाइफ एन्ड डेथ सिचुएसन कि अब कस्तो भने मैले तपाईँलाई एउटा डिजिज ल यो फलानु डिजिज भयो यसको चाहिँ क्योर छैन मैले भन्दाखेरि मैले चाहिँ आई हेभ टु मेक स्योर कि इट्स रियली अनक्युरेबल किनभने मैले तपाईँलाई एकचोटि त्यो लगाइदिन्छु त्यो टिका लगाएको जस्तो भइहाल्यो नाउ युआर डन होइन सो त्यो स्टेजमा आउनुभन्दा अगाडि हामीले इन्भेस्टिगेसन गर्नु पऱ्यो सबै कुरा हेर्नु पऱ्यो इभेन्चुली दे अल एड अप टु योर कस्ट कि अब कुनै राइट अवे क्लियर छ डिजिज त्यसमा त हामीले इन्भेस्टिगेसन पनि गर्दैनौँ अब मेडिकली चाहिँ गर्नुपर्छ तर हामी चाहिँ बिकज वी आर फ्रम दिस सोसाइटी वी नो आवर पिपल अनि त्यसो बेलामा त ल ठिकै छ अब यो इन्भेस्टिगेसन नगरे पनि हुन्छ भने ओके लेट्स गो विथ द मेडिसिन कहिलेकाहीँ चाहिँ मेडिसिनको ट्रायल नै राख्छौँ इफ द्याट मेक्स यु बेटर जस्ट गो विथ द मेडिसिन प्रोबब्ली द्याट इज नट happening if we were in another country किनभने त्यहाँ चाहिँ it has a medical system you have to go through that system अनि त्यो सिस्टममा चाहिँ इन्सुरेन्सहरू
फाइनेन्सियल बर्डन त्यस्तो हुन्न तर हाम्रोमा त त्यस्तो छैन सो द्याट इज अ मेडिकल सिस्टम इन आवर कन्ट्री द्याट वी सुड लाइक डु लाइक द्याट एन्ड आई डोन्ट फिल द्याट्स अ इम्प्रोपर वे कहिलेकाहीँ चाहिँ तपाईँले राइट अवे डिजिज देखिया छ भने यु क्यान ह्याभ गो विथ द मेडिसिन फर्स्ट बिकज द्याट सेभ्स यु मनी तर कति बेला चाहिँ गर्नै पर्छ सो दे आर एक्सपेन्सिभ लाइक फर इक्जाम्पल एमआरआई जस्तो अब त्यो एमआरआई भनेको तपाईँको ब्रेनको पिक्चर लिनु पऱ्यो एमआरआई इट सेल्फ इज एक्सपेन्सिभ अब त्यो चाहिँ तपाईँलाई कस्तो भने मैले ब्रेन हेर्नुपर्ने भयो अब त्यसमा चाहिँ सिटी अलि चिपर हो एमआरआई चाहिँ अलिक एक्सपेन्सिभ हो कुनै कुनै बेला सिटी नै गरेर पनि काम चल्ने हुन्छ वी डु सिटी अब कुनै बेला चाहिँ सिटीले तपाईँलाई अलिकता क्वेसन मार्क देखाइदियो यु हेभ टु गो फर द एमआरआई टु मेक इट क्लियर कहिलेकाहीँ चाहिँ मात्रै एमआरआई गरेर पनि हुने गर्नै पर्ने खालको कन्डिसन हुन्छ कि सो यु डु द एमआरआई हो अब त्यस्तो भयो भने यु हेभ लाइक एडेड कस्ट देयर अब त्यस पछाडि चाहिँ एमआरआईमा केही देखियो नभए ब्लडमा पनि तपाईँको अब ब्लडको पनि टेस्ट गर्नुपर्ने भयो सो यु किप एडिङ अन अब त्यो हेर्दाखेरि चाहिँ इट्स एक्सपेन्सिभ इट बिकम्स एक्सपेन्सिभ so expense wise if you are covered with insurance that's a different story but in our scenario यो चाहिँ ट्रिटमेन्ट चाहिँ अलि एक्सपेन्सिभ चाहिँ प्रोग्राम हेरेर के प्रोग्राम सरी प्रब्लम हेरेर पनि हुन्छ जस्तो लाग्यो मलाई एज अ प्रोग्राम अब लेट्स मुभ फरवर्ड विथ द प्रब्लम द्याट यु रियली वान्टेड टु डिस्कस होइन यहाँले चाहिँ अब अलिकति मान्छेले थाहा नै पाउनुपर्ने समस्या भनेको चाहिँ मल्टिपल स्क्लेरोसिस मल्टिपल स्क्लेरोसिस यो भन्नुभयो होइन सो वाट इज इट लेट्स गेट इन्टु इट हजुर अब पहिलो कुरा त मल्टिपल स्क्लेरोसिस अब त्यो प्रोनाउन्स गर्नै यस्तो अप्ठ्यारो छ हजुर त्यो अलि नयाँ टपिक वाइ आई वान्टेड टु डिस्कस दिस वान इज मेरो ट्रेनिङ पनि मेरो अलिक फर्दर ट्रेनिङ चाहिँ मैले एमएसमै मल्टिपल स्क्लेरोसिस लेट्स किप इट सर्ट एमएस भनौँ अनि यो एमएसमै मैले चाहिँ अलिकता बढी अध्ययन गरेँ पढेँ अनि काम पनि अलिक बढी गरेँ सो एमएसको चाहिँ कस्तो भने this is very new topic for us in Nepal. I mean, there are many of the doctors who already know, but there are few of the doctors who know what is disease, but they don't know exactly what's about it. हैन त्यस्तो खालको मैले भन्न खोजेको चाहिँ हाम्रो डक्टरको पनि सिनेरियोमा अलिक कम बुझिएको ठाउँ हो यो अनि कमन पिपलमा त कम हुने नै भयो तर अब यसको चाहिँ कस्तो भने यो मोस्टली युथ जेनेरेसनहरूमा यङ जेनेरेसनहरूमा धेरै देखा परेकोले गर्दाखेरि आई एम रियली इन्ट्रेस्टेड इन इट कि युथ नै हो अब अहिले सोसाइटीलाई अगाडि लाने तर युथलाई नै केही भयो भने द्याट्स बिकम्स अ बिगर सोसल बर्डन सो अल्सो आई थिङ्क अब युथलाई हामीले भनिदिउँ भने उहाँहरू अलिकति अवेर पनि हुनुहुन्छ हो मलाई त्यो पनि एउटा चाहिँ सानो त्यो स्वार्थ पनि थियो जस्ट टु मेक अवेर टु आवर युथ जेनेरेसन यसको चाहिँ मल्टिपल स्क्लेरोसिस भनेको लिटरल मिनिङ भनेको मल्टिपल भनेको धेरै भयो स्क्लेरोसिस स्क्लेरा भनेको तपाईँको चाहिँ खाटो बस्ने कि खाटो लाइक घाउको जुन भन्छ नि त्यो माथिको जुन त्यो पाप्रो भन्छौँ नि हामीले हो त्यो बस्ने खालको त्यो डिजिज हो यो सो डेफिनेसन वाइज लिटरल मिनिङ वाइज चाहिँ त्यो हो तपाईँको ब्रेनमा घाउ हुने आई मिन नट लाइक द्याट काइन्ड अफ घाउ तर म त्यो सबै कुरा गरौँला त्यो घाउ हुने र त्यो चाहिँ फेरि आफै चाहिँ खाटो बस्ने कि अनि फेरि तपाईँको त्यो ठिक भए जस्तो हुने अनि फेरि अट्याक आउने फेरि त्यसले घाउ अर्को ठाउँमा गर्ने नभए त्यही ठाउँमा फेरि घाउ गर्ने त्योभन्दा पनि ठुलो गर्ने फेरि खाटो बस्ने कि सो थुप्रै ठाउँमा तपाईँले घाउको खाटो भएकोलाई चाहिँ मल्टिपल स्क्लेरोसिस भन्छ अब यो चाहिँ ब्रेनमा हुन्छ ब्रेनमा कहिलेकाहीँ चाहिँ तपाईँको स्पाइनल कोर्ड हामीले भन्छौँ मेरुदण्डको भित्रको जुन नसा हुन्छ त्यसमा पनि हुन्छ यो अब मल्टिपल पुरै नर्भस सिस्टममा एक्ज्याक्टली अनि यो चाहिँ अब यसको थुप्रै क्लासिफिकेसनहरू छन् पहिला चाहिँ एमएस भनेर सबैलाई कभर गर्थ्यो अब अहिले चाहिँ एमएस भनेको छुट्टै भयो त्यसमा चाहिँ अरू एनएमओ भन्छौँ हामीले त्यो भनेको छुट्टै हो त्यो छुट्टै छुट्टै भयो तर बट वाइल वी आर टकिङ अबाउट एमएस वी विल ट्राई टु कभर अल अफ देम अनि नाम चाहिँ एमएस मात्रै दिउँ लेट द डक्टर डिसाइड वाट इज एमएस एन्ड एनएमओ त्यो चाहिँ होइन अनि यो एमएसमा चाहिँ यो किन हुन्छ र यसको चाहिँ सिम्टम इज भेरी इन्ट्रेस्टिङ कि यसको सिम्टम भन्नाले इट हेज नो फिक्स सिम्टम कि एउटा सिम्टम मात्रै छँदै छैन कि सबैभन्दा बढी चाहिँ अब यङ जेनेरेसनमा हुने भनेको फटिगनेस हो कि अब तपाईँलाई एकदमै थकान लाग्ने केही कुराको जाँगर नआउने
त्यस्तो खालको सिम्टमबाट लिएर बट नट एभ्री त्यो जाँगर कमाउने अब तपाईँ पनि सिरियस हुनुभयो त्यस्तो चाहिँ होइन आई मिन मलाई अलिक छिटो नै फटिक हुन्छ क्या सो आई प्रिटी मच नो हुन्छ नि देयर मस्ट बी समथिङ जसले गर्दा चाहिँ मलाई अलिक फटिक छिटो हुन्छ यहाँले भन्ने बित्तिकै म एकदम सिरियस भएँ अलर्ट भएँ क्या भयो सो नट टु फ्राइटन एभ्री वान त्यो चाहिँ कस्तो भने एउटा चाहिँ सिम्टमहरूमध्ये मैले भन्नु खोजेको कस्तो भने इट ह्याज सो भेग सिम्टम तपाईँलाई चाहिँ छिट्टै फटिगनेस हुन्छ हात खुट्टाहरू चाहिँ झमझम झमझम गर्ने पोल्ने भइराख्ने बट द्याट्स नट बिकज लाइक यु वर्कड अ लट अनि त्यसपछि भयो र फेरि ठिक भयो त्यस्तो खालको होइन विदाउट एनी एपरेन्ट कुनै रिजनको बिना कि आफै हुन्छ अब तपाईँले चाहिँ के अफिसमा पनि काम गर्नुभयो अलिकता मात्रै अब तपाईँ युज टु वर्क लाइक 6 आवर्स लेट्स चाहिँ अनि तपाईँले चाहिँ अब 2 आवर्समै तपाईँलाई त्यस्तो खालको समस्या हुन थाल्यो and you are not getting out of it and you don't know what is the reason because अब त्यो सबैभन्दा बढी हुने भनेको कहिलेकाहीँ चाहिँ डिप्रेसनहरूले भनौँ न अलिक तनावहरू भयो त्यो अरू कुनै तनावले चाहिँ तपाईँले त्यस्तो जाँगर कम गराउँछ बट इफ यु नो द्याट यु हेभ नो अदर तनाव त्यो केही पनि छैन तपाईँलाई तर यु आर स्टिल फिलिङ द्याट काइन्ड अफ थिङ देन यु हेभ टु थिङ्क अफ द अर्ग्यानिक कज केही त तपाईँको ब्रेनमा छ सो द्याट काइन्ड अफ सिम्टम आई एम टकिङ अबाउट अनि अर्को भनेको त्यो झमझमाउनेहरू भयो खुट्टाहरू चाहिँ विदाउट एनी रिजन तपाईँको झमझम झमझम पोल्ने भइराख्ने अनि हिँड्दाखेरि चाहिँ तपाईँले अलिकति स्टिफनेस फिल हुने कि त्यस्तो खालको पनि सिम्टम अहिले सबै सिम्टम एकैचोटि आउँछ भन्ने छैन कुनै कुनै सिम्टम आउन सक्छ अनि त्यसो भने तपाईँले हिँड्दाखेरि लाइक यु आर फिलिङ कि तपाईँको खुट्टाले तपाईँको कुरा मानिराखेको छैन कि लाइक वेन वी वाक वी बेन्ड आवर लेग्स होइन तर तपाईँले बेन्ड गर्दाखेरि चाहिँ त्यो गाह्रो हुन्छ कि यो लाइक यु आर गेटिङ स्टिक लाइक स्टिफनेस हो त्यो यस्तो स्टिफनेस हुन थाल्यो भने त्यो पनि एउटा सिम्टम हो अनि हेडेक मात्रै तर लट्स अफ द टाइम्स तपाईँले हेडेक भइराख्यो भने द्याट इज इन यङ जेनेरेसन आइ एम मोस्टली फोकसिङ अन अनि अर्को भनेको तपाईँले चाहिँ अब एक्कासी काम गर्दाखेरि नभए वाट एभर युआर डुइङ होइन त्यसपछि दुईवटा देखिन थाल्यो कि त्यो डुअल भिजन भन्छ हो त्यस्तो खालको हुन थाल्यो भने दिज आर कमन सिम्टम अफ मल्टिपल स्क्लेरोसिस अनि यो चाहिँ यङ जेनेरेसनहरूमा बढी जसो आउँछ अब फिमेलमा मेलमा त्यस्तो खालको एकदमै धेरै चाहिँ छुट्टाएको त छैन होइन तर 3:1 भन्छौँ हामीले 3वटा फिमेलमा एउटा 1 मेलमा हुने खालको त्यति धेरै छ कि अनि यसको चाहिँ 2nd to 5th डिकेड भन्छौँ 20 वर्षदेखि लिएर 50 वर्ष सो अहिले त 50 वर्षको पनि यङ जेनेरेसन नै भन्नुपर्छ अब हामी होइन बुढो त कहिले पनि भइँदैन होइन मन चाहिँ यङ हुनु पर्यो तर त्यसमा पनि यो जुन हाम्रो यो भनौँ न अहिले वर्किङ एज पपुलेसन यही त हो 20 देखि 50 को बिचको यो बिचको पपुलेसनमै बढी जसो देखा पर्छ सो दिस इज फ्रम बिहाइन्ड एडिङ भेरी मच इकोनोमिकल बर्डन पनि भयो अब कमाइ गर्ने एउटा मान्छेलाई पनि भइदियो भने त होल फ्यामिली गेट्स डिस्टर्ब अनि यस्तो खालको सिम्टमहरू चाहिँ आउने खालको भयो भने यु हेभ टु थिङ्क फर द एमएस अब एमएस चाहिँ यो यस्तो खालको सिम्टम सबैलाई नहुने पनि हुन्छ अपार्ट फ्रम दिस देयर आर अदर सिम्टम अल्सो जस्तो तपाईँले चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ म भन्नुपर्दाखेरि तपाईँ इफ यु टेक अ हट सावर तातो पानीमा नुहाएपछि यु गेट भेरी मच फटिग्ड एक्चुअली वाट ह्यापन्स इज हामी चाहिँ तातो पानीमा नुहाएपछि हामीले आराम पाउँछ नि रिल्याक्स फिल हुन्छ द्याट्स नट फटिगनेस सो लेट्स सेपरेट द्याट वान त्यो चाहिँ फटिगनेस भयो त्यो आराम फिल भयो एकछिन चाहिँ सुतौँ जस्तो भयो तर तपाईँले थकाइ लाग्छ कि त्यसमा नुहाएपछि तातो पानी नुहाएपछि द्याट क्यान बी अ सिम्टम लाइक 17% अफ युएस पपुलेसनमा चाहिँ त्यस्तो खालको देखिया छ त्यो थकाइ लाग्ने एन्ड वेन दे कम टु द डक्टर सस्पेक्ट अफ एमएस त्यस्तो खालको द्याट कुड बी वान अफ द एमएस सो यस्तो खालको यङ जेनेरेसनमा एन्ड इफ यु आर फिलिङ कि तपाईँसँग चाहिँ पुरानो कुनै अरू कारण छैन लाइक यु आर क्लिन विथ अदर्स थिङ एन्ड बट यु आर ह्याभिङ दिस काइन्ड अफ प्रब्लम देन यु मस्ट सी find a neurologist better otherwise see a doctor but definitely probably you are not with depression or something stuff like what I want to tell you is don't tag yourself like a depression oh malai yo depression le bhayo malai yo tanav le bhayo not always is tanav there you have something bigger problem could be there सो आई थिङ्क एउटा कुरा यहाँले मेन्सन गर्नुभएकोमा चाहिँ म के एड गर्न चाहन्छु भन्दाखेरि डिप्रेसन भयो भनेर पनि घर बस्न मिलेन नि त त्यसको लागि पनि जानु पऱ्यो डक्टर कहाँ जानु पऱ्यो अथवा काउन्सिलर कहाँ जानु पऱ्यो सो द्याट यु क्यान क्ल्यारिफाई इफ इट्स डिप्रेसन हो कि होइन भनेर पनि छुट्याउनको लागि चाहिँ परामर्श लिनलाई चाहिँ जानै पर्छ डक्टर कहाँ जानै पर्छ साइकाट्रिस्ट साइकोलोजिस्ट जसको थेरापिस्ट होइन जानुपर्ने हुन्छ
त्यो क्लियर हुँदै गइसकेपछि चाहिँ सायद होइन अब न्युरोलोजिस्ट कहाँ चाहिँ लिड हुन पनि सक्छ एक्ज्याक्टली एक्ज्याक्टली हाम्रो नेपालमा चाहिँ अब डिप्रेसन छ भनेपछि त्यो अलिकति स्याड फिल भयो डिप्रेसन होइन एक्ज्याक्टली हाम्रोमा चाहिँ त्यो कस्तो भने त्यो ट्याबु जस्तो भयो कि त्यो राम्रोसँग डेफिनेसन नै क्लियर भएन अब त्यो चाहिँ हाम्रो समाजको गल्ती जस्तो मलाई लाग्छ बिस्तारै आउँदैछ भन्नु पर्यो है सो अब यसको कारणहरू के होला त यो मल्टिपल स्क्लेरोसिसको चाहिँ कारणमा अहिले एक्ज्याक्टली यही रिजनले हो भनेर त थाहा पाएको छैन अब अहिलेसम्मको चाहिँ थियोरीमा अटो इम्युन डिजिज भन्छ यसलाई तपाईँको इम्युनिटीमा ड्युरेन्स भयो त तपाईँको इम्युनिटी जुन त्यो रोगसँग लड्ने जुन क्षमता हुन्छ रोग प्रतिरक्षा प्रणाली भन्छौँ हामीले सो यो इम्युनिटी जुन पुलिसम्यानहरू भयो त्यसले नै चोरको काम गर्न थाल्यो कि लाइक योर इम्युनिटी स्टार्ट्स डिग्रेडिङ योर ओन स्टफ कि अनि त्यो चाहिँ मल्टिपल स्क्लेरोसिसको अटो इम्युनको अहिलेसम्मको थ्योरी चाहिँ बेस्ट हेल्थ थ्योरी यो हो अनि मल्टिपल स्क्लेरोसिसमा एकचोटि सुरु भएपछि अब त्यसमा चाहिँ मोडेलहरू छ कि आउटर इन इनर आउट हामीले भन्छौँ कस्तो भने बाहिरको अब कुनै भाइरसहरूको पनि एउटा छ थ्योरी गट थ्योरी भन्छौँ हामीले पेटमा भएको ब्याक्टेरियाहरू चाहिँ एनी हाउ वेन्ट इन्टु योर ब्रेन और स्पाइनल कोर्ड अब त्यो नसामा गएपछि त्यसले चाहिँ मोलिकुलर डिरेन्ज गराइदियो कि त्यहाँ तपाईँको इम्युनिटीलाई कन्फ्युज पारिदियो अनि इम्युनिटीले आफ्नै शरीरलाई चाहिँ यो यही हो खराबी भनेर उसले चाहिँ क्लियर आउट गर्न खोज्यो अनि सो इट स्टार्ट्स डिस्ट्रोइङ योर सेल्फ अनि त्यसले गर्दाखेरि यो प्रब्लम सुरु हुने हुन्छ अर्को थ्योरी भनेको भित्रबाटै आफै त्यो मोलिकुलरमै प्रब्लम भयो सिग्नलिङ प्रब्लम भयो अनि यो स्टार्ट भयो तर के हुन्छ भने अब जुन थ्योरीले पनि स्टार्ट हुँदाखेरि पनि अब त्यो नोन थ्योरी त होइन तर यो सबै हाइपोथेसिसको कुरा तर त्यो स्टार्ट भइसकेपछि के हुन्छ भने तपाईँको त्यो इम्युनिटीले यति धेरै चाँडै डिरेन्ज गर्छ त्यसमा पनि थुप्रै किसिमको हुन्छ अब एउटा जुन सबैभन्दा कमन रिल्याप्सिङ रेमिटिङ एमएस भन्छौँ हामीले आरआरएमएस त्यो भनेको त्यसले चाहिँ तपाईँले खराबी गर्यो अनि त्यो फेरि आफै हराएर गयो कि अनि तपाईँले केही दिन चाहिँ यस्तो यस्तो समस्याहरू भयो अनि देन यु इभेन्चुली गेट बेटर अनि त्यस पछाडि त्यो फेरि तर त्यहाँ चाहिँ इट्स नट गन फर एभर त्यो फेरि फर्केर आउँछ अनि फेरि तपाईँले खराबी गर्छ सो तपाईँ यो लेभलमा हुनुहुन्थ्यो तपाईँले खराबी गरेर यहाँ लेभलमा ल्याइदियो एन्ड देन इट डिसएपियर्ड अब तपाईँको लागि यो नर्मल भयो न्यू नर्मल भने जस्तो अहिले मास्क जस्तै भइहाल्यो अनि तपाईँ चाहिँ त्यतिमा हुनुहुन्छ त्यसपछि फेरि त्यो फर्केर आयो एक्ज्याक्टली सो एक्चुअली युआर डिग्रेडिङ नि त अब तपाईँ त त्यहाँ हुनुहुन्थ्यो तर हामी त त्यो बानी पर्छ नि त नयाँ न्यू नर्मलमा आउँदाखेरि हामी पछाडिको कुरा बिर्सिन्छौँ सो युआर गेटिङ डाउन सो द्याट्स द पोइन्ट वेन यु सुड सी द डक्टर किनभने यस्तो खालको यो चाहिँ चोर जस्तो रोग भयो कि आयो हरायो एन्ड इट्स गेटिङ डिस्ट्रोइङ यु भनेपछि एकदमै कन्फ्युजिङ जस्तो भयो एउटा त यसको सिम्टमहरू पनि त्यति खासै क्लियर जस्तो लागेन थाक्ने बित्तिकै मल्टिपल स्क्लेरोसिस हुन्छ भने थाहा पाउन सकेन होइन झमझम हुन्छ कहिलेकाहीँ झमझम सबैलाई हुन्छ भन्ने पनि सोचिएला होइन अब यस्तो किसिमको सिम्टमहरू चाहिँ अब दुईवटा देख्ने भन्नुभयो अब आँखा चस्माले गर्दा होला भन्ने सोच्छ नि त धेरैजनाले होइन आँखा खराबी छ चस्मा लगाएर ठिक हुन्छ भन्ने सोचिएला होइन यहाँले सायद ब्लर भन्नुभएको कि ब्लर भन्दा पनि ड्युअल भिजन भनेको तपाईँले चाहिँ अब जस्तो त्यसलाई अब ब्लर भन्दा त सकिन्छ जस्तो तपाईँले यस्तो थ्रु योर ग्लास तपाईँले यसो हेर्नुभयो बाहिर ओ यस यु क्यान तपाईँको हाफ ग्लास हो यो पानी हालेको हुनुपर्छ यु क्यान लुक थ्रु इट अब यो जुन छ यो तपाईँले जसरी हेर्नु भएको छ इट्स नट अ क्लियर भिजन राइट यो चाहिँ यो ब्लर यसलाई भन्न सकिन्छ तर तपाईँले चाहिँ ड्युअल भिजन भन्दाखेरि कस्तो भने तपाईँको जस्तो तपाईँको फेस मैले हेरिरहेको छु तर फेसमा पनि अर्को फेस पनि छ कि I need to go to doctor. त्यो चाहिँ त्यस्तो खालको त्यो जस्तो एउटा औँला पनि यहाँ पनि छ तर एउटा औँला यहाँ साइडमा फर्म भइराखेको सो द्याट इज ड्युअल भिजन ब्लरिङ भिजन आई मिन इन यङ एज अनि तपाईँले चाहिँ विदाउट एनी रिजन अल अफ अ सडन इफ भिजन इज अ प्रब्लम देन यु हेभ द अर्ग्यानिक डिजिज देयर इज नो अदर डाउट इन इट अरू अब झमझम समझम यताउता चाहिँ हुनसक्छ तपाईँलाई तनावले यसले त्योले होइन यु क्यान लुक और वेट एन्ड वाच लाइक फर फ्यु डेज तर आँखा भयो भने यु सुड स्टप त्यो चाहिँ आइदर यु गो फर द अफ्थाल्मोलोजिस्ट आँखाको डक्टरलाई देखाउनु or you come to the neurologist but you should. Okay, thank you so much. This episode was quite helpful. ओके हाम्रो नेपालमा चाहिँ कतिको केसेस देख्नु भएको छ यहाँले म अब आएको पछि अहिलेसम्म चाहिँ नट मेनी अब
Fortunately, I think we have not many cases, or maybe we are not being able to detect the patient. त्यो Awareness पनि नभएर awareness पनि नभएर पनि पेसेन्ट नआएको symptomsहरू हुनसक्छ, पनि or confusion पनि we छ are missing out also. अब कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदैमा हामीले एमआरआईहरू कहिलेकाहीँ गर्छौँ, तर एमआरआई कम्स नर्मल. अब अहिलेको कस्तो भने गाइडलाइन पनि अर्कै हो कि, अब गाइडलाइनको हिसाबले चाहिँ हामीले गरेर हेर्छौँ, तर we don't see any kind of fitting into it. Then sometimes some of the times we say okay, अब तपाईँ जानु अनि पछि चाहिँ फलोअपमा फलानु महिनामा आउनु. तर what happens every time त्यो कस्टकै कुरा हुन्छ. Every time we cannot do for the MRI or other test. त्यो महँगो हुन्छ. So maybe we are skip त्यहाँ चाहिँ छुट्छ होला. तर till now मलाई लाग्छ in 2 years of time, यो 2 वर्षमा मैले मात्रै पनि लाग्छ म 16-17 जनालाई चाहिँ मैले हेरेको छु. आई मिन आई सी लट अफ पेसेन्ट इन अ डे. तर त्यस 2 वर्षमा 16-17 वटा चाहिँ हेर्नु भनेको इट्स नट अ बिग नम्बर, तर इट्स अ सिग्निफिकेन्ट नम्बर. अब मैले यस्तो हेरिरहेको छु भने देयर आर लट्स अफ न्युरोलोजिस्ट अराउन्ड. उहाँहरूले पनि हेरिराख्नु भयो होला, अनि अरू डक्टरले पनि हेर्नु भयो होला, नट नेसेसरीली न्युरोलोजिस्ट अरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि हेर्नु भयो होला. सो नाउ वाट आई हेभ डन इज वी आर मेकिङ एन अर्गनाइजेसन, त्यो नेपाल मेडिकल स्क्लेरोसिस सोसाइटी भनेर हामीले चाहिँ मेडिकल स्क्लेरोसिस सोसाइटी, अब मै त्यो भइरहेछ एमएस नेपाल भनेर हामीले चाहिँ त्यो खोलेका छौँ. आई मिन खोल्दैछौँ, त्यो प्रोसेसमा छ. एन्ड माई इन्टेन्सन इज दिस वान कि टु ग्यादर द इन्फर्मेसन. एमएस जो हुनुहुन्छ, जो हुनुहुन्न, त्यही पनि यस्तो खालको सिम्टमहरू केही भइरहेछ भने लेट्स क्रिएट अ डेटाबेस. कतिजनाले यस्तो हुन्छ अनि हाउ मेनी अफ देम आर बिङ डायग्नोस्ड. सो प्रोबब्ली इन इयर्स टु कम इट विल हेल्प अस. यो चाहिँ उद्देश्य नै त्यही थियो. अनि दिस इज माई इन्टेन्सन द्याट लेट्स बी अवेर द्याट इफ यु आर यङ एन्ड इफ यु आर ह्याभिङ प्रब्लम, लेट्स go and talk with a doctor, be it a mental or be it a physical, whatever. Of course, definitely. So यहाँले एमआरआई मा पनि देखिँदैन भनेर भन्नुभयो. So how do you detect multiple sclerosis? त्यो चाहिँ अब नियमको हिसाबले कस्तो भने तपाईँले चाहिँ एमआरआई मा देखिनुपर्छ, अनि त्यसमा डिसेमिनेसन इन टाइम, डिसेमिनेसन इन स्पेस भन्छौँ हामीले. कस्तो भने एमआरआई मा पनि विथ टाइम ठाउँ फरक हुनु पर्यो, एन्ड देन द्याट्स डेफिनेटिभ एमएस. त्यसमा अरू देखिएन भने र अरू तपाईँको अब जस्तो अरू केमिकलहरू जुन हामीले पठाउँछौँ ल्याब टेस्टहरू, यता अरू टेस्टमा तपाईँको देखियो तर एमआरआईमा देखिएन भने प्रोबब्ली द्याट इज पोसिबल एमएस. अर एमएसमा के अरे एमआरआईमा देखियो अरूमा देखिएन भने पोसिबल एमएस भन्छौँ. डेफिनेटिभ नभए पनि प्रोबेबल चाहिँ होला, प्रोबेबल पोसिबल भयो. अब त्यसमा चाहिँ कहिलेकाहीँ नदेखिए पनि हामीले वेट एन्ड वाचमा राख्छौँ, कुड बी एमएस भन्छौँ. कहिलेकाहीँ चाहिँ सिम्टम नै हुँदैन, अरू सिम्टमले आएको हुन्छ होइन, जस्तो हेडेक, किनभने त्यसमा पनि हेडेकको हुन्छ. अरू सिम्टमले आउँदाखेरि अब नभए कुनै सिम्टम छैन तर जस्ट इन्सिडेन्टल फाइन्डिङ, इन्सिडेन्टली हामीले कहिलेकाहीँ एमआरआई गर्दाखेरि त्यसमा देखिन्छ कि एमएस. त्यसलाई हामीले चाहिँ रेडियोलोजिकली आइसोलेटेड सिन्ड्रोम भन्छौँ. इट्स अ मेडिकल जार्गन. तर त्यो भनेको एमएस चाहिँ छ तर तपाईँले अहिलेसम्म बिगार गरेको छैन. सो इभेन्चुली इट विल स्टार्ट. सो वी स्टार्ट द मेडिसिन. कहिलेकाहीँ त्यस्तो खालकोले गर्दा पनि स्किप हुन्छ. यो डिटेक्ट नहुनुको रिजन त्यो पनि हो. अब कुनै क्राइटेरियामा फिट भएन अनि हामीले चाहिँ सिम्टमको औषधि दियौँ अनि वेट एन्ड वाच गरायौँ, बट इभेन्चुली दे आर लस्ट. अब नआउने पनि भयो, नभए त्यो बेलामा चाहिँ अब त्यो टेस्टहरू गर्न सकिएन, नभए इकोनोमिकली बर्डन भयो, गर्नु भएन, एन्ड देन वी सम अफ द टाइम्स वी जस्ट स्किप. त्यस्तो पनि भइरहेछ. ओके. सो फाइनल क्वेसन फर मल्टिपल स्क्लेरोसिस, हाम्रो प्रिभेन्सन चाहिँ कसरी गर्न सकिन्छ? यस, प्रिभेन्सन नै यसको चाहिँ यो नै हो. प्रिभेन्सन भनेर त छैन होइन. द फर्स्ट प्रिभेन्सन इज द्याट इफ यु आर ह्याभिङ द प्रब्लम, गो एन्ड सी टक विथ द डक्टर. उसले चाहिँ त्यो हुनुभन्दा अगाडि नै हामीले चाहिँ केही गर्न सक्यौँ भने त्यसलाई पनि प्रिभेन्ट गर्न पायो. अर्को भनेको इफ यु आर अलरेडी ह्याड द एट्याक देन वी सुड स्टार्ट द मेडिसिन. अनि त्यसले पनि प्रिभेन्सन गर्छ. यसको क्योरै भनेर अहिलेसम्म चाहिँ छैन. एमएस इज नट क्युरेबल डिजिज एज सच. त्यो ज्वरो जस्तो होइन त्यो फाल्न सक्ने, तर त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने, डिजिजलाई सप्रेस गर्ने खालको चाहिँ मेडिसिनहरू छ. अनफर्चुनेटली मेनी अफ देम आर भेरी एक्सपेन्सिभ. त्यो चाहिँ आफ्नो ठाउँमा छ त्यस्तो, तर त्यो चाहिँ छ. अर्को भनेको त्यस्तो खालको कुनै लाइफस्टाइलले होइन, तर अब अहिलेसम्मको रिसर्चले जुन देखाएको छ त्यसमा चाहिँ एउटा फ्याटी फुडको कन्जम्सनहरूको चाहिँ रिलेसन हो कि भनेर भन्छ. एउटा चाहिँ लेस भाइटामिन डी. तर भाइटामिन डी इज नट द्याट वी सुड टेक ह्यापेजार्डली. इट्स नट द्याट काइन्ड अफ मेडिसिन कि तपाईँ चाहिँ लिइराख्नु. त्यो फ्याट सोल्युबल भन्छौँ हामीले, फ्याटमा गएर गुलेर बस्ने खालको भाइटामिन हो त्यो. त्यही भएर त्यो भाइटामिन डी धेरै भयो भने मलाई एमएस नहोला भन्ने चाहिँ होइन, तर त्यो रिलेसन चाहिँ लो भाइटामिन डीको एमएससँग चाहिँ रिलेसन छ.
अर्को भनेको स्मोकिङको पनि रिलेसन चाहिँ देखाएको हो अब दे आर नट इस्टाब्लिस्ड रिलेसन तर यो सब कारणलाई हामीले चाहिँ यो कुराहरू चाहिँ हेल्दी लाइफस्टाइल राख्यौँ भने प्रोबब्ली एमएस इज क्यान बी सप्रेस्ड होइन तर क्यान बी मात्रै भनौँ भने इस्टाब्लिस नभएर ए ओके हुन त मैले प्रिभेन्सन फाइनल क्वेसन भनेको थिएँ बट मलाई कस्तो थाहा पाउन मन लाग्यो भन्दाखेरि यो भयो भने चाहिँ इन अ लङ्गर टर्म इफ इट्स नट टेकन भेरी सिरियसली हामी सिरियसली लिएनौँ भने चाहिँ के हुनसक्छ त यस दिस क्यान जियोपार्डाइज योर लाइफ होइन सर्टमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब कस्तो भने यु ह्याड सम प्रब्लम अब नसामा चाहिँ प्रब्लम भयो यु ह्याभ द सिम्टम त्यसपछि मैले अघि भने जस्तै अब त्योभन्दा त तपाईँ डिग्रेड त हुनु भयो त्यसपछि फेरि तपाईँलाई अट्याक आयो और समटाइम इट चेन्ज इन्टु प्रोग्रेसिभ कि त्यसपछि चाहिँ त्यो डिजिजले अट्याक गरे हुन्छ सो तपाईँलाई चाहिँ इन्क्यापेबल अफ डुइङ थिङ्स बनाइदिन्छ लाइक यु हेभ टु बी डिपेन्डेन्ट अब कस्तो भने तपाईँको हात खुट्टा चलाउने जुन ठाउँ छ कम्प्युटर आई मिन ब्रेनमा त्यो ठाउँ बिग्रेपछि तपाईँको हात खुट्टा त लागेन लाइक यु बिकेम स्टिफ अर यु क्यानट वाक सो यु गट डिपेन्डेन्ट अन प्यारालिसिस सो इभेन्चुली चाहिँ प्यारालिसिस त ल्याउने हो त्यसले त्यस्तो खालको त्यो सो इट क्यान जियोपार्डाइज योर लाइफ लाइक यु हेभ अल द अट्याक्स अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ इभेन्चुली त डेथ नै हो त्यसको पनि तर डेथभन्दा अगाडि चाहिँ प्रब्लम कस्तो छ भने लाइक यु डोन्ट गेट सडनली इन्टु डेथ यहाँ चाहिँ अरू इस्युजहरू आउँदै गयो राइट द्याट वाज भेरी इन्फर्मेटिभ सेसन है यसको बारेमा अझै लामो कुराकानी गर्न सकिन्छ जस्तो लाग्यो बिकज मेरो लागि पनि यो टपिक नयाँ थियो अनि यसको बारेमा खासै धेरै मैले आफूले नपढेको हो कि अथवा धेरै कुराहरू नलेखेको नजानिएको सामाजिक सञ्जालमा पनि धेरै नफैलिएको कुराहरू जस्तो लाग्यो मलाई होइन बट द्याट वाज रियली इन्फर्मेटिभ थ्याङ्क यू so much. Anything you want to say to our audiences? Yes, definitely. I mean, my intention for coming today was for this one MS for definitely, but yes, नसा रोग आफैमा पनि नयाँ छ. So like all the things are not neurologically related, but if you feel something that is giving you discomfort, go and talk with the doctor. And नसा रोगको केही समस्या लाग्छ भने तपाईले चाहिँ नसा रोगको डाक्टरलाई चाहिँ भेट्न सक्नुहुन्छ. And we are available too, so everywhere. I mean, neurologist mostly centered in Kathmandu, unfortunately. तर हाम्रो चाहिँ अरू पनि साथीहरू हुनुहुन्छ जो बाहिर पनि हुनुहुन्छ, so you can talk with them. हजुर पक्कै पनि उपत्यका बाहिर पनि जान सक्नुहुन्छ. Thank you so much, doctor, for your time. This was really informative. Thank you. Thank you so much for watching today's episode. I hope हामीले आज जति पनि कुरा गऱ्यौँ त्यो चाहिँ यहाँहरूलाई हेल्पफुल हुन्छ. यहाँहरूले आफ्नो शरीरमा के भइरहेछ, चेन्जेसहरू परिवर्तनहरू के भइरहेछ भन्ने कुरा ध्यानमा राखेर चाहिँ डक्टरकोमा जानुहुन्छ भन्ने चाहिँ मेरो आशा छ आज, किनभने एकदमै धेरै डिप थियो कन्भर्सेसन मेरो लागि. सो वान मोर टाइम थ्याङ्क यू सो मच फर वाचिङ टुडेज एपिसोड. आइ एम निश्मा साइनिङ आउट फ्रम द गुड हेल्थ. यु स्टे सेफ, स्टे ह्याप्पी.